ल कसैको क्षति नपुर्याउनु, आफू पनि बच्नु। उता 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 यता होइन, यता तिमी यता गाडीमा जा, तिमीलाई यतै सुटेबल छ यता। हो हामी उर्लाबारी आइतबार स्थित आइपुगेको छौँ दर्शकबिन पक्कै पनि। यहाँ चाहिँ एउटा गनगली सर्पले चाहिँ ढोडे सर्प खाँदै गर्ने क्रममा चाहिँ यहाँको दर्शकहरूले चाहिँ हेर्ने क्रममा यो चाहिँ छोडेर गएको छ दर्शकबिन। र यो चाहिँ ढोडे सर्प हो, यसलाई चाहिँ वाटर स्नेक भनिन्छ। यो ढोडे सर्प वाटर स्नेक हो र यसलाई चाहिँ खाने क्रममा यहाँको दर्शकहरूले चाहिँ हेर्नुभएछ, त्यही भएर गनगली सर्पले चाहिँ ब्रान्डेड करेट भनिन्छ गनगली सर्पलाई इङ्ग्लिसमा। र त्यो सर्प चाहिँ यताभित्र पसेको छ दर्शकबिन पक्कै। तपाईँहरूलाई अहिले हामी यो निकालेको पनि भिडियो देखाउनेछौँ र हामी यसलाई निकालेर रेस्क्यु गर्नेछौँ एकदम सुरक्षित साथ। तपाईँहरूलाई फुल भिडियो देखाउने नै छौँ दर्शकबिनहरू, हाम्रो भिडियो नकाटी हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यो चाहिँ यहाँभित्र पसेको छ दर्शकबिन। दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ, अलिअलि देखिरहेछ, टल्किरहेछ, यही हो गनगली सर्प जुन चाहिँ ढोडे सर्प वाटर स्नेक भनिन्छ। वाटर स्नेकलाई चाहिँ त्यसले बाइट गरिसकेपछि यहाँनेरि ब्रान्डेड करेट भनिन्छ। गनगली सर्प ब्रान्डेड करेट चाहिँ यहाँभित्र रहेर बसिरहेछ दर्शक पनि पक्कै पनि। तपाईँहरूलाई हामी यो भिडियो देखाउने नै छौँ। पर बस पर दर्शक बिन अहिले चाहिँ हामी आइतबारमा आइसकेको छौँ। छैन आएको काका, काका ऊ यहाँ लामो बाँस छ हो त्यसले चाहिँ गर्नु त परेछ। दर्शकबिन अहिले चाहिँ यहाँ हामी आइपुगेको छौँ, ब्रान्डेड करेट रहेको छ गनगली। यसले चाहिँ धामन सर्प खाने वाटर स्नेक खाने क्रममा चाहिँ हामीले यहाँ रेस्क्यु गर्न आइपुगेको छौँ पक्कै पनि दर्शकबिन। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ प्रेम सर। भाइ यता यता बाहिर निस्क, निस्क्यो उतै आयो उतै, तपाईँ भएकोमा आउनु खोज्दैछ है। दर्शकबिन यो चाहिँ उतै निस्किने क्रममा छ। केटाकेटीहरू पर बस है, बाहिर निकाल्छौँ अनि हेर्नु नि। हामी मङ्गलबारेबाट हो, र अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल युट्युब च्यानल। खै यहाँ ल्याउनु त फोन, यता नानीहरू यता आऊ त, यता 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 पछाडि ओ भाइ यता आऊ न पछाडि। अहिले निकालेपछि देखाउँछौँ ल तिमीहरूलाई। युट्युबमा हेरेको छौ
ट्रिङ्गल खालको छ उतै गयो है काका दर्शक बिन ब्रान्डेड करेट रहेको छ अहिले चाहिँ हाम्रो प्रेम सरले रेस्क्यु गरिसक्नु भएको छ ब्रान्डेड करेट हो कि तपाईँहरू नोट गर्नुहोस् कि यसले यो नालामा हिँड्छ नालामा घुम्छ होइन तपाईँहरूको क्षति केही पनि गर्दैन तपाईँहरू कोही पनि नडराउनुहोस् तपाईँहरू हात्तिनु पर्दैन यसले चर्छ चर्नको लागि हिँड्ने हो त्यत्रो ढोडिया सर्प चाहिँ खाएको छ यसले होइन यसले चाहिँ मानवीय क्षति गर्दैन तर यसलाई चलाउनु हुँदैन नि फेरि यसलाई चलाउनु हुँदैन यसलाई ढौ गर्नु हुँदैन यसलाई दुःख एलाउ गर भने मात्रै यसले टोक्ने हो यो ढोडिया सर्प यसैले खाएको हेर्नुहोस् यहाँ ए पर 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 होइन यत्रो ढोडिया सर्प खाएको छ यसले तर यसलाई अब तपाईँहरूले हल्ला गरिदिनु भयो कराइदिनु भयो यसले ओकलो यसलाई टर्चर गर्नुभयो यसलाई किन चलाउनु नचलाउनु यो जब तपाईँको चाहिँ यो यसले कहिले पनि यसले चाहिँ मानवीय क्षति पुर्याउ भन्दैन यसलाई चाहिँ यसलाई चाहिँ उयो भने यसले चाहिँ टोक्ने हो होइन यो भनेको ब्यान्डेड करेट हो यो तपाईँको चाहिँ एकदम खतरनाक विषालु हो यसको दबाई पाइँदैन यसको दबाई थाइल्यान्डमा मात्रै पाइन्छ नेपालमा पनि छैन इन्डियामा पनि छैन र त्यसले गर्दाखेरि यसलाई जिस्क्याउने चलाउने केही पनि नगर्नु होला यसलाई जिस्क्याउने चलाउने गर्यो भने यसलाई रिस उठ्छ यसलाई रिस उठेपछि तपाईँहरूको चाहिँ क्षति पुर्याउँछ टोक्छ यसले टोकिसकेपछि बाँचिँदैन है कसैले पनि कहिले पनि नानी बाबुहरूले तिमीहरूले कहिले पनि उयो नगर्नु यो आउँछ जान्छ यसलाई मतलबै हुँदैन मान्छेले यसलाई चाहिँ लक्ष्मी भन्ने लक्ष्मी भनेर घरमा पाल्छन् पनि तर पाल्नु पनि उचित होइन पाल्नु पनि राम्रो होइन तर यसलाई चाहिँ कसैलाई चाहिँ तस्करीको उसमा चाहिँ बेच्ने मनसायले पनि पालेका हुन्छन् त्यो एकदमै अपराध हो बेच्नु हुँदैन एकदमै सिधाले चाहिँ जस्तै सेम छ हजुर तपाईँ हामीले यहाँतिर सपोर्ट गरिरहेका छौँ होइन हजुर जस्तै यो कुन यसले सर्प खाएर उगल्यो यो उगलेको सर्प कुन सर्प हो यसलाई यो ढोडिया हो यसलाई चाहिँ तपाईँको चाहिँ के ऊ भनिन्छ यसलाई चाहिँ वाटर स्नेक भनिन्छ पानीमा हुन्छ यो बडी र यो चाहिँ यसको चाहिँ फेरि यो गनगलीको चाहिँ खोल्नु खाना एकदमै यो घरको फोटो खिच्छ मेरो त उसबाट यो उसमा राख्नुपर्छ रेकर्डमा है अहिले होइन तर यसलाई मान्छेले चाहिँ बडी टर्चर गरेको कारणले यो ओकलेको हो मान्छे करायो होला छोयो होला होइन त्यो कारणले पनि नभए यसले हतपत ओकल्दैन जब यसले ओकल्नु भनेको चाहिँ के छ भने हामीले पनि भारी बोकिसकेपछि चाहिँ भारी बोकेर कुद्न सक्दैनौँ आपत पऱ्यो भने र त्यो भारी फालेर कुद्छौँ त्यस्तै यसले यो ओकल्नुको कारण चाहिँ आफ्नो शरीरलाई हलुङ्गो बनाएर चाहिँ भाग्ने क्रममा चाहिँ हो जस्तै यसको जुन यो सर्प खाइरहेको थियो यसले होइन जस्तो यो ढोडे भन्नुभयो यसको एज कति छ र यो गङ्गाली सर्प जुन यो सर्प तपाईँले डिस्ट्रिब गरिरहनु भएको छ दिउँदै यसलाई यसको एज चाहिँ कति हो फेरि भनिदिनु यो तपाईँको 8 वर्ष लगभग हो होइन यसको तपाईँको 11-12 वर्ष हो जस्तो कसरी अनुमान गर्न सकिन्छ होइन यति वर्ष यसलाई यसको चाहिँ हड्डी अब यहाँबाट तपाईँको यसको चाहिँ छिप्पिएको आधारमा चाहिँ गर्न सकिन्छ होइन मैले चाहिँ यसरी हेर्छु र हुन त नजिकबाट यसलाई अध्ययन गर्ने चाहिँ तपाईँको अहिलेसम्म चाहिँ अब ऊ गरेको छैन तर यसको अनुमानले चाहिँ म यसरी चाहिँ बताउन सक्छु जस्तो अब हेर्दाखेरि एकदमै ठुलो देखिन्छ जुन खाइरहेको अवस्था थियो होइन ढोडे सर्पलाई कसरी चाहिँ खान सम्भव भयो यति ठुलो छ हेर्दाखेरि यसको मुख चाहिँ सानो छ नि यसको यो मुखको भाग चाहिँ तपाईँको 3000 गुणा चाहिँ बढी बढ्छ यसले चाहिँ आ गर्न सक्छ खुलाउन सक्छ तपाईँ के छ र अनि तपाईँले चाहिँ आइतबार कति नम्बर पर्छ आइतबार 4 नम्बर आइतबार 4 नम्बरमा है
यहाँको फोटो खिच पैसा त्यो फोटो राख्नुपर्छ है, यसलाई पछि उ गर्नुपर्छ। उहाँहरूको सकेसम्म एउटा कागजमा उहाँहरूको एड्रेस टिपेर फलाना डाली भनेर चाहिँ घरको टिपिराख्यो भने सजिलो हुन्छ क्या। हामीले चाहिँ यसलाई रेस्क्यु गर्छौँ कि, रेस्क्यु गरेर लगेर चाहिँ जङ्गलमा छोड्छौँ। तर यसले चाहिँ अब सर्पले कसैले पनि कहिले पनि मान्छे मारौँ त भन्दैन होइन, तर पनि तपाईँले यसलाई टेक्नुभयो दुःख दिनुभयो भने यसले टोक्ने हो। टोक्ने अवस्था भने कुन हो त भन्दाखेरि तपाईँले चाहिँ मेरो खुट्टा टेक्नुभयो, मैले खुट्टा छोड्नुहोस् न दाइ भने चुन्नु भएन, मैले दुइटा हातले ठेलेँ। तपाईँसँग झगडा गर्ने उद्देश्य होइन मेरो खुट्टा बचाएको, त्यस्तै यसले मान्छे मार्ने उद्देश्य हुँदैन, आफ्नो शरीर बचाएको। त्यसले गर्दाखेरि सर्प भनेको एकदमै तपाईँको जस्तै गोमन सर्प भनेको चाहिँ एउटा सर्पले, हुन त सर्पले सबैको आफ्नो चाहिँ उ गरे हुन्छ, विषालु सर्पले एउटा सर्पले 10,000 मान्छे बचाएको हुन्छ। गोमन सर्पको एउटा सर्पको गोमन करेन्टको बिचबाट एउटा सर्पको बिचबाट चाहिँ 10,000 दबाई बन्छ र 10,000 मान्छे बचेका छन्। हाम्रा आमा दिदी बहिनीहरूलाई चाहिँ पाठेघर क्यान्सर, स्तन क्यान्सर, विभिन्न खालका उहरूलाई चाहिँ सर्पको बिचबाट बनेको दबाईले चाहिँ बचाइराखेका छन्। यो हामी तपाईँ सबैले सुनौँ, सबैले बुझौँ र सर्प देख्ने बित्तिकै चाहिँ त्यत्रो ठुलो आत्तिनुपर्ने, त्यत्रो ठुलो चाहिँ दौडभाग गर्नुपर्ने अवस्था छैन। यसले खेदेर मार्ने होइन, खेदेर चाहिँ टोक्ने होइन। जसरी हामीले चाहिँ एउटा सर्पको देख्ने बित्तिकै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गर्छौँ नि, तर सर्पको त्यो सोच हुँदैन। अब हामी चाहिँ यसलाई होइन यसलाई लगेर चाहिँ चाहिँ अलिकति गाउँबाट टाढा छोडिदिन्छौँ है, गाउँबाट टाढा छोडिदिन्छौँ। र यस्तो सर्प यदि तपाईँहरूले काहीँ सर्प मार्नुभयो भने फाल्नु नफाल्नु होला, किनभने यो सर्पको काँडाले गर्दाखेरि चाहिँ मान्छेको खुट्टा काट्नुपर्ने अवस्था हुन्छ, काँडा उल्टो हुन्छ, काँडा पसिसकेपछि झन्माती जान्छ, झन्माती जान्छ, क्यान्सर हुन्छ। सकेसम्म काहीँ झुकेर मार्नु नमार्नुहोस्, मारिहाल्नुभयो भने काहीँ गाडिदिनुहोस्, गाड्नुभयो भने मान्छेको क्षति हुँदैन। जस्तो प्रेम सर यसको टाउकोमा हामीले चोटहरू देखिरहेका छौँ होइन, यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा नै हुन्छ। अब बा यसलाई कुटिएको होइन, यसलाई कुटेको केही टर्चर चाहिँ भएको छ होइन, यसलाई टर्चर चाहिँ भएको छ, तर यतिको सामान्य चोटले यसलाई केही पनि हुँदैन। यसलाई अलिकति खुल्ला स्थानमा के अरे लगेर छोडिदिनुपर्छ, यो आफै ठिक हुन्छ, त्यति धेरै ठुलो छैन। र अब हामी चाहिँ यसलाई चाहिँ एकान्त ठाउँमा लगेर गरिदिन्छौँ, यसलाई कुनै उसमा चाहिँ लगेर गाडिदिन्छौँ। एउटा बोरा माग न, जस्तो छैन त्यो आधी किलो एक किलो होला यसित हो। मैले त्यस्ता धेरै निकाल्छु, यसलाई चाहिँ बोरामा हालेर लगेर एकदमै ठुलो जङ्गलमा छोड्नेछौँ। यो यसले आरा हो यसको होइन, यसलाई टर्चर भयो, यसलाई टर्चर भएपछि यो चाहिँ भाग्नको लागि आफ्नो शरीर हलुङ्गो पारेको ओकलेर चाहिँ ल हजुर सबैलाई धन्यवाद। तर सर्प नमार्नु, सर्पबाट धेरै खालका चाहिँ दबाईहरू हामी बनाउँदैछौँ नेपालमा, सर्पले टोकेको बिचको दबाई बनाउँदैछौँ होइन, सर्प मार्नु उचित होइन, सर्प मार्नु हुँदैन। सर्पले तपाईँ हामीलाई मार्न चाह्यो भने पाइला पाइलामा टोकेर मार्न सक्छ, तर सर्पले मान्छे मार्न कुनै पनि हुँदैन। तर बुझ्नुहोस् यो कुरा, तपाईँले कुरो नबुझेर हो त्यसै गराउनु भएको कारण पनि होइन, तपाईँ एकदम नडराउनु पर्दैन। यसलाई यहीँनिर छोडिदिउँ अनि यो घोडेलाई चाहिँ यतातिर गाडिदिउँ। दर्शक दिन हामी चाहिँ अहिले ब्रान्डेड करेट रिलिज गर्दैछौँ। ल कसैको क्षति नपुर्याउनु, आफू पनि बस्नु। उता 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 यता होइन, यता तिमी यता घाइमा जा, तिमीलाई यतै सुटेबल छ यता हो। यहाँनिर बुढामै राखेर यसलाई चाहिँ हामीले यसको काँडाले पनि मान्छेलाई क्षति पुर्याउँछ, त्यो कारणले गर्दा काँडाले पनि मान्छेको क्षति पुग्नु हुँदैन। र एउटा काँडाले काँडा गढ्यो भने मान्छेले चाहिँ खुट्टा काट्नुपर्ने अवस्था हुन्छ,
र त्यो खुट्टा काट्नु नपरोस् कसैको पनि, यसरी हामीले चाहिँ यसलाई यहाँनिर गाडिदिउँ भने कसैलाई पनि क्षति हुँदैन। यसको चाहिँ सर किन खुट्टै काट्नुपर्छ र काँडा भिज्यो भने? यसको काँडा उल्टो हुन्छ होइन, हजुर उल्टो हुन्छ, र उल्टो काँडाले चाहिँ घोचेपछि एकदमै त्यसलाई चाहिँ निकाल्न सकिँदैन, झन् माथि माथि जान्छ, जाने भएपछि क्यान्सर हुन्छ, क्यान्सर भइसकेपछि अनि मानवको चाहिँ एउटा ठुलो क्षति हुन्छ, क्यान्सर भएपछि खुट्टा काट्नुपर्ने हुन्छ कि ज्यानै गुमाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कसैले पनि सकेसम्म सर्प नमारौँ, सर्प यदि कतैबाट मारिहाल्यौँ भने पनि सर्पलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि खाल्टो खनेर गाडिदिनुपर्छ। हामीले सर्पलाई खाल्टो खनेर गाड्यौँ भने हामीले धेरैको ज्यान चाहिँ जोगाउन सक्छौँ। जिम्दो सर्पले पनि मानवीय क्षति त गर्दैन, तर उसले टोक्ने भनेको आफू बच्नलाई हो, र मरेको सर्पले पनि यसरी चाहिँ गाड्यौँ भने मानवीय क्षति गर्दैन। सर्प मारेर चाहिँ मानवको चाहिँ क्षति के अरे हुँदैन भन्न सकिँदैन, मरेको सर्पले पनि मारिएको सर्पले पनि मानवीय क्षति हुन्छ, किनभने उसले चाहिँ उसको काँडा उल्टो हुन्छ, काँडा पसिसकेपछि चाहिँ मानव शरीरमा चाहिँ एउटा ठुलो घाटा हुन्छ, किनभने त्यसको काँडा उल्टो हुन्छ, उल्टो भइसकेपछि सर्लक्क निक्लिँदैन, ननिक्लिएपछि खुट्टा काट्नुपर्ने हुन्छ, क्यान्सर भइसकेपछि ज्यान गुमाउनु पर्ने हुन्छ, र यो नहोस् भन्नको खातिर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसै गर्ने गरेको छु। र यो पहिले एउटा भिडियोमा मैले चाहिँ एउटा जनचेतना केही उसमा चाहिँ मान्छेलाई जनचेतना होस् भनेर चाहिँ मैले एउटा भिडियो बनाउँदाखेरि यो सर्पलाई हामीले चाहिँ खान मिल्छ, यो सर्पलाई किनभने तपाईँको यसको छाला काटेर यसका टाउको भाग पुच्छरभन्दा मुनिको भाग चाहिँ गाडेर बिचको भागलाई पोलेर खायो भने काँडा चाहिँ तपाईँको चाहिँ गर्दैन, पोलेपछि काँडा डढ्छ र मानवीय क्षति पनि हुँदैन। तर यदि यो सर्प खान इच्छा हुनेले खान सकिन्छ, हामीले खाएरै देखाएको, तर एउटा जनचेतनामूलक कार्यक्रमको लागि चाहिँ हामीले खाएका थियौँ। मलाई केही साथीहरूले चाहिँ तपाईँ सर्प संरक्षक यसरी सर्प खान मिल्छ भन्नुभयो, मैले के भने होइन, सर्प खान नमिल्ने होइन, सर्प खान मिल्छ, तर सर्प जिन्दो सर्पलाई मार्नु हुँदैन, यदि मरेको सर्प कसैले मार्छन् र उ गर्छन् भने त्यसलाई चाहिँ त्यसको हड्डी डढाएर चाहिँ के अरे एउटा मान्छेको विनाश पनि नाश पनि हुँदैन, हड्डी डढाइसकेपछि त्यसको काँडाको कुनै प्रभाव पर्दैन, त्यो कारणले भनेर चाहिँ मानवीय क्षतिमा मानवीय शरीरमा कुनै खालको क्षति नहोस् भनेर चाहिँ मैले एउटा जनचेतनामूलक कार्यक्रम केही लागि नै यसको मासु खाएर देखाएको थिएँ। र यसलाई के छ भने यसलाई जहाँ पाए त्यहीँ हामीले चाहिँ फाल्यौँ भने पक्कै पनि मानवीय क्षति हुन्छ, मानव शरीरमा चाहिँ ठुलो असर पर्छ, र यसरी चाहिँ हामीले एक त नमारौँ, कसैले सर्प नमारौँ, सर्पले कहिले पनि मानवीय क्षति पुर्याउँ भनेर गरे हुँदैन, तर यदि मारिहाल्यौँ भने यही तरिकाले यसरी पुरेर चाहिँ छोडिदिउँ, पुरिदिउँ भने कसैको पनि क्षति हुँदैन, कसैलाई पनि क्षति हुँदैन, यसलाई हामीले यसरी चाहिँ मजाले पुरिदिउँ भने यो यहीँ कुहुन्छ, यहीँ नै यसले चाहिँ यहाँबाट निक्लिँदैन, यहाँबाट ननिक्लिसकेपछि मानवीय क्षति हुँदैन भनेर चाहिँ मैले यसो गर्ने गरेको छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म त्यही भन्छु, सर्प नमारौँ, सर्प मारेर प्राकृतिकलाई फाइदा छैन, प्राकृतिकलाई चाहिँ एकदम घाटा छ, प्राकृतिकलाई ठुलो चाहिँ घाटा हुन्छ, सर्पले प्राकृतिक संरक्षण गरेको छ, सर्प भनेको प्राकृतिक प्रेमी हो, त्यसले गर्दाखेरि सर्प सकेसम्म कसैले पनि नमारौँ भन्ने चाहिँ मेरो एउटा सबैलाई सुझाव हो। ल त सर, हजुर धन्यवाद, नमस्कार।